त जस अन्तर्गत चाहिँ अब हामीले यहाँ देख्न सक्छौँ द लेजर ब्यालेन्सेस अफ द एबिसी ट्रेडिङ कन्सर्न। एबिसी ट्रेडिङ कन्सर्नको चाहिँ हाम्रो लेजर ब्यालेन्सेस अन द 31 चैत्र लास्ट इयर इज गिभन बिलो भनेछ, जसमा क्यापिटल दिइहाल्यो, अब एकाउन्ट रिसिभेबल भइहाल्यो र प्लान्ट एन्ड मेसिनरी भइहाल्यो। अब त्यसभन्दा अगाडि चाहिँ यो भन्दै चाहिँ हामी के गरौँ त, यो क्यापिटल भनेको त क्यापिटलै भइहाल्यो, पुँजी भइहाल्यो है, यसमा हाम्रो मतलबै भएन। र अब एकाउन्ट रिसिभेबल के हो त हाम्रो करेन्ट एसिड भयो, र प्लान्ट एन्ड मेसिनरी हाम्रो के भयो त फिक्स एसिड भयो, र सेल्स भनेको त हाम्रो सेल्स नै भइहाल्यो। र यो गुडविल भन्ने बित्तिकै हाम्रो के हो त, गुडविल पनि हाम्रो फिक्स एसिडभित्र नै पर्छ है त। र यसै गरी हाम्रो पर्चेज भन्ने बित्तिकै खरिद भन्ने कुरा भइहाल्यो, र क्यास एट ब्याङ्क भन्ने बित्तिकै हाम्रो के हो त करेन्ट एसिडभित्र आउँछ। र यसरी एडभर्टिजमेन्ट भन्ने बित्तिकै हाम्रो भनेको मतलब एडभर्टाइजिङ भनेको मतलब हाम्रो विज्ञापन खर्च जुन हाम्रो के हो त एक्सपेन्सिस, जुन चाहिँ हाम्रो केमा जान्छ त पिएलमा जान्छ। र अकाउन्ट पेएबल भनेको के हो त, पेएबल भन्ने बित्तिकै हाम्रो लाइबिलिटिज हो, जुन हाम्रो करेन्ट लाइबिलिटिज है त, करेन्ट लाइबिलिटिज साइडमा चाहिँ यसरी जाने गर्दछ। र रेन्ट भन्ने मतलब हाम्रो रेन्ट भन्ने बित्तिकै के हो त यसरी घर भाडा अथवा हाम्रो अफिस राखेको भएर चाहिँ हामीले भाडा तिर्नु परेको कुरा आउँछ, यो हाम्रो एक्सपेन्सिस हो है त। र वेजेस भन्ने बित्तिकै के हो त हाम्रो उत्पादन गर्दाखेरि लागेको खर्च के छ हाम्रो यसमा, उत्पादन गर्दाखेरि लागेको खर्च एक्सपेन्सिस हो यो पनि। र ब्याङ्क लोन भन्ने चाहिँ हाम्रो के हो त लाइबिलिटिजमा चाहिँ आउने भयो है त। लाइबिलिटिज भन्ने बित्तिकै अब यो के हो त हामीले हेर्न सक्छौँ ब्याङ्क लोन भन्ने चाहिँ लाइबिलिटिजको यो कुराहरू आउने भयो, लाइबिलिटिज अथवा यसलाई हामीले लङ टर्म लाइबिलिटिज पनि भन्न सक्छौँ है त, लङ टर्म लाइबिलिटिज अथवा लङ टर्म डेप्ट। र एडिसनल इन्फर्मेसनमा त्यहाँ चाहिँ हाम्रो प्लान्ट एन्ड मेसिनरीमा चाहिँ डिप्रिसिएसन अर्थात् मूल्य ह्रास हाम्रो कति छ 16,000। अब डिप्रिसिएसन हुने बित्तिकै हामीले यसरी प्लान्ट एन्ड मेसिनरीबाट घटाउनु पर्यो र पिएलमा चार्ज गर्नु पर्यो है। र यसरी प्रिपेड रेन्ट, अब प्रिपेड रेन्ट भन्ने बित्तिकै एकदम ध्यान दिएर सुन्नु होला, मैले फास्ट भनेको छ, यसलाई मजाले ट्र्याक गर्नु होला है त। प्रिपेड रेन्ट भन्ने बित्तिकै हामीले के गरेको छ त, रेन्ट चाहिँ हामीले चाहिँ बडीमा चाहिँ तिरेको रहेछ एडभान्समा, भनेपछि जुन हाम्रो त्यो खर्च हो त्यसको खर्चको चाहिँ यसको दुईवटा ट्रिटमेन्ट हुन्छ नि त, खर्चको हेडबाट हामीले के गर्नु पर्यो घटाउनु पर्यो, र अर्को भनेको प्रिपेड रेन्ट भन्ने बित्तिकै हामीले एडभान्समा दिएको कुरा हो। अहिले हाम्रो खर्च भएको छैन तर हामीले भविष्यमा हुने खर्चको लागि चाहिँ अहिले हामीले पेमेन्ट गर्यो भनेदेखि त त्यो अहिले हाम्रो लागि उनीहरूले काम गरेको छैन नि त, त्यही भएर चाहिँ हाम्रो लागि के भयो त सम्पत्ति भयो, यो करेन्ट एसेट्समा आउँछ है त, करेन्ट एसेट्स अथवा लोन्स एन्ड एडभान्सेस अन्तर्गत आउने भयो। र आउटस्ट्यान्डिङ लाइबिलिटिज, आउटस्ट्यान्डिङ भन्ने बित्तिकै तिर्न बाँकी खर्च हुने बित्तिकै अब हाम्रो यसको पनि दुईवटा ट्रिटमेन्ट हुन्छ। एउटा हुन्छ हाम्रो यो आउटस्ट्यान्डिङ भन्ने बित्तिकै हामीले एड गर्नु पर्यो त्यो खर्चको हेडमा, र अर्को भनेको यसलाई चाहिँ हाम्रो लाइबिलिटिज करेन्ट लाइबिलिटिजको हेडमा चाहिँ यसरी दायित्व भनेर चाहिँ यसरी राख्नु पर्यो, तिर्न बाँकी छ नि त त्यही भएर है त। र प्रोभिजन फर डाउटफुल डेब्ट हाम्रो कति रहेको छ त यसरी 3,000 बराबरको। यो प्रोभिजन फर डाउटफुल डेब्टलाई हामीले के गर्छौँ, एउटा हाम्रो पिएलमा चार्ज गर्छौँ र अर्को भनेको हाम्रो डेब्टर्सबाट चाहिँ के गर्छौँ त लेस गर्छौँ है त। यो एकदम सजिलो रहेको छ, हामीले अलरेडी +2मा पढिसकेका छौँ है त, त्यो कुराहरू भयो। अब हेरौँ त हाम्रो यहाँ रिक्वायरमा के छ, एडजस्टेड ट्रायल ब्यालेन्स चाहिँ हाम्रो रिक्वायर रहेको छ। र हाम्रो यसै गरी नम्बर बीमा के छ त इन्कम स्टेटमेन्ट, र त्यसै गरी नम्बर सीमा हाम्रो ब्यालेन्स सिट रहेको छ, र नम्बर डीमा हाम्रो करेन्ट रेसियो, डेब्ट इक्विटी रेसियो, ग्रस प्रफिट मार्जिन रेसियो चाहिँ रहेको छ है त। एडजस्टेड ट्रायल ब्यालेन्स है त, सुरुमा हामी एडजस्टेड ट्रायल ब्यालेन्स बनाउँछौँ, एकदमै सजिलो रहेको छ, खासै केही पनि गाह्रो छैन, जम्मा हाम्रो 4वटा ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। अब हेरौँ त हाम्रो सुरुमा के आउँछ यसमा, अकाउन्ट टाइटलको कुरा आउँछ है त, अकाउन्ट टाइटल, र जसमा चाहिँ हाम्रो के छ त ट्रायल ब्यालेन्सको कुरा आउँछ है त। ट्रायल ब्यालेन्स भयो जुन हाम्रो एडजस्टेड गर्नुभन्दा अगाडिको ट्रायल ब्यालेन्स, जसलाई हाम्रो अनएडजस्टेड ट्रायल ब्यालेन्स पनि भन्छ है त, जसमा चाहिँ हाम्रो डेबिट साइड रुपिज हुन्छ र क्रेडिट साइड रुपिज हुने भयो। र यसरी चाहिँ हामीले यसमा गर्नुपर्ने एडजस्टमेन्टको कुरा आयो। र अब यसै गरी हामीलाई चाहिँ यो एडजस्टमेन्ट गरिसकेपछि त्यो ट्रायल ब्यालेन्स के हुन्छ त अनएडजस्टेड ट्रायल ब्यालेन्स। अब एडजस्टेड ट्रायल ब्यालेन्स चाहिँ आउँछ, टिभी अर्थात् ट्रायल ब्यालेन्स एउटै भइहाल्यो। यसरी हाम्रो एउटा डेबिट साइड आउने भयो र क्रेडिट साइड आउने भयो, सबै चाहिँ हाम्रो रुपिजमै रहेको छ है त। यसरी चाहिँ हामीले यहाँ हेर्न सक्छौँ। अब हेरौँ है त हाम्रो यसमा के आउँछ भनेर। अब सुरुमा हाम्रो यहाँ
यसलाई चाहिँ हामी हेर्दै गरौँ है त। अब अर्को कलरले गरौँ त हामीलाई सजिलो हुन्छ चिन्नको लागि, त्यसै भएर है त। र यसरी चाहिँ अब यहाँ के छ भन्दा सुरुमा हाम्रो जस्तै यहाँ हेरौँ है त। अब के हुन्छ त यसमा क्यापिटल 90,000 छ। क्यापिटल 90,000 भने चाहिँ क्यापिटलसँग रिलेटेड हाम्रो एडिसनल इन्फर्मेसनमा के छ त छैन है त। डाइरेक्ट हामी के गर्छौँ क्यापिटल भनेर हामीलाई कति दिएको थियो जम्मा 90,000 दिएको थियो। क्यापिटल भनेको क्रेडिट साइडमा भयो र यसको एडजस्टमेन्ट केही पनि छैन है त। एडजस्टमेन्ट केही पनि छैन। एडजस्टमेन्ट पनि हाम्रो डेबिट र क्रेडिट साइड आउनुपर्छ है। यो चाहिँ हामीले छुट्याइछौँ है त। डेबिट र क्रेडिट साइड आउनुपर्ने हुन्छ। र यसरी चाहिँ अब हाम्रो के आउँछ त यसमा पनि हाम्रो एडजस्टमेन्ट केही पनि छैन भनेपछि डाइरेक्ट हाम्रो के आयो त यो 90,000 यहीँ आयो है त। यो कुराहरू भयो। र यसरी क्यापिटल पछि अर्को के छ हाम्रो एकाउन्ट्स रिसिभेबल। एकाउन्ट रिसिभेबल्स भनेको सम्पत्ति हो जुन चाहिँ हाम्रो करेन्ट एसेट्स हो भने बित्तिकै कुन साइडमा जानुभयो डेबिट साइडमा जानुभयो। 20,000 छ है त। एकाउन्ट्स रिसिभेबल कति छ हाम्रो 20,000 जम्मा 20,000 छ डेब्टर साइडमा गयो। र एकाउन्ट रिसिभेबलसँग सम्बन्धित हाम्रो कुनै एडिसनल इन्फर्मेसन छ त छैन। त्यही भएर चाहिँ हामी डाइरेक्ट यसलाई चाहिँ एडजस्टमेन्ट नगरिकन डेबिट साइडमा कति राख्छु त 20,000 है त। र यसपछि अब के छ हेरौँ त हाम्रो क्यापिटल पनि भयो एकाउन्ट रिसिभेबल पनि भयो। अब प्लान्ट एन्ड मेसिनरी फिक्स एसेट कति छ त 1,60,000 है त। हाम्रो यहाँ रहेको छ प्लान्ट एन्ड मेसिनरी हाम्रो कति छ प्लान्ट एन्ड मेसिनरी भनेको हाम्रो 1,60,000 बराबरको रहेको छ है त। 1,60,000 बराबरको जुन हाम्रो सम्पत्ति भएर डेबिट साइडमा लेख्या हो। र हाम्रो प्लान्ट एन्ड मेसिनरीमा चाहिँ के भन्दैछ यसले डिप्रिसिएसन चाहिँ 16,000ले चाहिँ काट्ने भन्दैछ है त। अब त्यसको मतलब के हो त डिप्रिसिएसन चाहिँ हाम्रो 16,000ले चाहिँ काट्ने भन्ने मतलब अब हाम्रो सम्पत्तिको डिप्रिसिएसनको काटिसके सम्पत्तिको भ्यालु के हुन्छ घट्छ भने चाहिँ अब हाम्रो सम्पत्तिको भ्यालु घट्नको लागि चाहिँ अब हामीले के गर्नुपर्छ भन्दा चाहिँ प्लस माइनस। जस्तै हाम्रो यदि चाहिँ हाम्रो यहाँ डेबिटमा है त यदि डेबिट साइडमा हाम्रो आइटमबाट चाहिँ हामीले के घटाउनुपर्छ भन्दाखेरि हामी त्यो आइटमलाई केमा राख्नु पऱ्यो क्रेडिट साइडमा। भनेपछि हाम्रो डिप्रिसिएसनले हाम्रो एसिड घटाउँछ नि त। त्यही भएर हाम्रो क्रेडिट साइडमा डिप्रिसिएसन 16,000 राख्नु पऱ्यो है त। भनेपछि यो डेबिट यदि हाम्रो डेबिट साइडमा राख्यो भने के हुन्थ्यो हाम्रो डेबिट प्लस हुन्थ्यो र हाम्रो यसरी 1,60,000मा उल्टो 16,000 चाहिँ जोड्न पुगिन्थ्यो। त्यही भएर चाहिँ हामीले क्रेडिट साइडमा राख्या भने मतलब यसरी हजुरहरूले के बुझ्नुपर्छ भन्दा यो डेबिट प्लस डेबिट अर्थात् यो हाम्रो प्लस गर्दाखेरि हाम्रो कति हुनुभयो त प्लसै हुने भयो। र यदि हाम्रो डेबिट प्लस हाम्रो क्रेडिट गऱ्यो भने मतलब यो भने चाहिँ के हुन्छ भन्दा चाहिँ प्लस माइनस के हुन्छ हाम्रो माइनस यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ है त। र यसमा अब हाम्रो कति आयो त 16,000 माइनस हाम्रो यहाँ अपोजिट रहेको छ 16,000 भन्दा पनि 1,60,000 माइनस 16,000 गर्दा जम्मा कति आयो त 1,44,000 बराबरको चाहिँ हाम्रो चाहिँ यसरी चाहिँ आउन पुग्यो है त। जम्मा कति छ त हाम्रो 1,16,000 बराबरको यसरी 1,44,000 बराबरको यो घटाइसकेपछि अब हाम्रो 1,44,000 आयो नि त हाम्रो है त। त्यो कुराहरू भयो 1,44,000 बराबरको सम्पत्ति नै हो। 1,44,000 कति आयो हेरौँ है त 1,44,000 आयो। र यसपछि अब हाम्रो प्लान्ट एन्ड मेसिनरी पछि अर्को के छ हाम्रो यसमा हेर्न सक्छौँ हाम्रो यहाँ सेल्स भने चाहिँ हाम्रो इन्कम कति छ 1,50,000। सेल्ससँग हाम्रो एडिसनल इन्फर्मेसन केही छैन। सेल्स भन्ने बित्तिकै हाम्रो आम्दानी हो। इन्कम हाम्रो सबै केमा जान्छ त क्रेडिट साइडमा। जम्मा कति छ हाम्रो इन्कम क्रेडिट साइडमा भने जम्मा हामीले अघि हेर्दाखेरि सेल्स कति थियो हाम्रो 1,50,000 बराबरको है 15 लाख होइन 1,50,000। अब यससँग रिलेटेड हाम्रो एडिसनल इन्फर्मेसन केही छैन। हामी डाइरेक्ट के गर्छौँ त क्रेडिट साइडमा यसरी 1,50,000 नै राखिदिन्छौँ है त। र यसपछि सेल्स पछि अर्को हाम्रो के छ त गुडविल भनेको सम्पत्ति हो फिक्स एसेट हो 45,000 रहेको छ डेबिट साइडमा जाने भयो। यसरी हाम्रो गुडविल भनेर कति जान्छ हाम्रो यसरी 45,000 बराबरको एसेट्स हो। यसमा एडिसनल इन्फर्मेसन यसको केही पनि दिएको छैन। हामी डाइरेक्ट के गर्छौँ एडजस्टमेन्ट नगरिकन हाम्रो यसरी नै राखिदिन्छौँ है त। यो भयो। र यसपछि अरू के छ हाम्रो यसमा पर्चेज हाम्रो कति छ त 50,000 भन्ने कुरा भयो त। जम्मा हाम्रो के छ त पर्चेज जम्मा कति छ 50,000। पर्चेज भन्ने बित्तिकै हामीले किनेको हो नि त खर्च छ त्यो हाम्रो सबै केमा जान्छ डेबिट साइडमा 15,000 भयो। अब यसमा चाहिँ हाम्रो अब के हुन्छ यससँग रिलेटेड हाम्रो एडिसनल इन्फर्मेसन केही दिएको छैन भनेपछि अब हाम्रो यो पनि हाम्रो केमा गयो त 15,000 यसरी नै आयो है त।
यति कुराहरू भयो। र यसपछि अर्को हाम्रो के इन्फर्मेसन त्यहाँ हेरौँ त, पर्चेसपछि हाम्रो क्यास एट द ब्याङ्क सम्पत्ति भइहाल्यो 25,000 बराबरको छ है त। हाम्रो के भयो त, क्यास एट ब्याङ्क भनेर हाम्रो एडिसनल इन्फर्मेसन केही दिएको छैन, सम्पत्ति हो, डाइरेक्ट हामी सम्पत्तिमै यसरी चढाइदिन्छौँ है त। र यसपछि अर्को हाम्रो के छ, एडभर्टाइजिङसँग रिलेटेड एडिसनल इन्फर्मेसन केही दिएको छैन, हामी डाइरेक्ट 15,000 भनेर चाहिँ हाम्रो एडभर्टाइजिङ भनेको खर्च हो, खर्च भन्ने बित्तिकै हाम्रो डेबिट साइडमा जाने भयो है त। एडभर्टाइजिङ भन्ने बित्तिकै हाम्रो के हो त, खर्च हो, 15,000 गयो, एडजस्टमेन्टमा केही पनि छैन, हाम्रो ठ्याक्कै डेबिट साइडमा गयो है त। र यसपछि अब हाम्रो के छ त, एडभर्टाइजिङ पछि एकाउन्ट पेएबल भनेको हाम्रो लाइबिलिटिज भनेपछि क्रेडिट साइडमा कति छ, 1 लाख। हाम्रो के भयो त्यसरी, अकाउन्ट पेएबल हाम्रो लाइबिलिटिज 1 लाख। यससँग रिलेटेड हाम्रो एडिसनल इन्फर्मेसन केही छ त छैन, त्यही भएर हामी डाइरेक्ट यसरी 1 लाख नै राखिदिन्छौँ है त, एडजस्टेड अनएडजस्टेड दुवैमा, यो कुरा भयो। र यसपछि अर्को हाम्रो छ रेन्ट भनेको हाम्रो 30,000 खर्च रहेको छ है त। रेन्ट भनेको हाम्रो कति भयो त, 30,000 खर्च भनेपछि डेबिट साइडमा आयो। र यसै गरी हाम्रो रेन्टसँग चाहिँ के भनेको छ भन्दा, प्रिपेड रेन्ट भने चाहिँ हामीले चाहिँ के गरेछ त, 5,000 बढी चाहिँ हामीले अहिले नै एडभान्समा चाहिँ दिएछ भनेपछि अब हामीले त यसलाई के गर्नुपर्ने भयो त, तर यो हाम्रो खर्च त होइन नि त, हामीले रेन्ट भनेर 30,000 दिएछ, 30,000 मध्ये चाहिँ हामीले चाहिँ के बुझ्नुपर्छ भन्दा, प्रिपेड रेन्ट 5,000 छ, 30,000 मध्ये चाहिँ हाम्रो 5,000 चाहिँ के हो त, प्रिपेड एडभान्समा दिएको, र हाम्रो यो वर्ष खर्च चाहिँ जम्मा कति हो त, 30,000 माइनस 5,000 गरेर जम्मा 25,000 हो भनेपछि यो 25,000 मात्रै खर्च हो नि त, त्यही भएर हाम्रो खर्च भनेर रेन्टलाई 25,000 देखाउनु पर्यो। अब 25,000 बनाउनको लागि यो रेन्टलाई अब हामीले के गर्नु पर्यो, घटाउनु पर्यो भनेपछि रेन्ट हाम्रो डेबिट साइडमा चाहिँ यसलाई घटाउनु लागि अब हाम्रो क्रेडिट साइडमा चाहिँ एडजस्टमेन्ट गरेर 5,000 राख्नुपर्ने भयो है त। अब यसरी हाम्रो 30,000 माइनस 5,000 गर्दाखेरि जम्मा कति आयो त, 25,000 आयो है त, यो कुरा आउँछ। र यसपछि अब हाम्रो रेन्ट पछि अब के छ अर्को, वेजेस हाम्रो खर्च कति छ, 25,000, वेजेस हाम्रो कति छ त, 25,000, त्यो पनि खर्च हो हाम्रो, यसरी आयो। अब एउटा कुरा के भन्दा, हाम्रो वेजेस चाहिँ 25,000 भन्ने यहाँ देखाएको छ ट्रायल ब्यालेन्समा, तर हाम्रो अझै 25,000 मात्रै होइन, अझै पनि हाम्रो 4,000 बराबरको चाहिँ के रहेछ त, रेन्ट चाहिँ अझै दिनुपर्ने, रेन्ट भन्दा नि आउटस्ट्यान्डिङ वेजेस, अझै वेजेस दिनुपर्ने रहेछ 4,000 भनेपछि अहिले यो हाम्रो यति दिएर मात्रै पुगेन, अझै हामीले जोडेर चाहिँ अझै हाम्रो 4,000 दिनु पर्यो भनेपछि, जोड्नु पर्यो भनेपछि यो डेबिटमा चाहिँ अब हाम्रो डेबिट साइडमा राख्नु पर्यो 4,000 भनेपछि हाम्रो कति आयो यसमा, 29,000 बराबरको यसरी आयो है त। यो कति भयो त हाम्रो 29,000, यसरी चाहिँ हामीले हेर्न सक्छौँ। र यसपछि अब वेजेस पछि अब हाम्रो के छ, यहाँ हामी हेर्न सक्छौँ ब्याङ्क लोन भनेको लाइबिलिटिज हो। अब हाम्रो लाइबिलिटीसँग केही एडिसनल इन्फर्मेसन हामीलाई यहाँ दिएको छ त, हामीलाई यहाँ छैन, त्यही भएर हामी डाइरेक्ट 30,000 ब्याङ्क लोन भनेको हाम्रो के हो त, लाइबिलिटिज हो, हामी डाइरेक्ट त्यति नै राख्छौँ है त। त्यो कुराहरू भयो यसमा, कति छ, 1,30,000 बराबरको कति भयो हाम्रो, जम्मा 30,000 बराबरको है त। यसरी चाहिँ हाम्रो आयो लाइबिलिटिज भनेपछि यता आयो, यो पनि हाम्रो डाइरेक्ट यता 30,000 भनेर आयो है त। र यसपछि अरू हामीले यहाँ प्रोभिजन फर डाउटफुल हामीले हालेन है भनेपछि अब हाम्रो डेप्टर्स हेरौँ त, डेप्टर्स अथवा हाम्रो एकाउन्ट रिसिभेबल हामीले अगाडि नै हाम्रो यो 20,000 मा एडजस्टमेन्ट गर्नुपर्ने हामीले गरेको छैन रहेछ, यो हाम्रो छुटेछ है त, त्यसलाई अब हामी फेरि गर्न सक्छौँ, जसलाई चाहिँ हामी फेरि यसलाई मेटाउँ त, जुन एकाउन्ट रिसिभेबलमा हामी यहाँ झुकेछौँ यसलाई यसो गरेर हाम्रो कति आउँछ हेरौँ है त। हजुरले नोट पनि गर्नुभयो होला यसलाई, जुन एकाउन्ट रिसिभेबल छ हाम्रो 20,000 थियो, तर अझै पनि हाम्रो एकाउन्ट रिसिभेबल मध्ये चाहिँ प्रोभिजन फर ब्याड डेट 3,000 छ, यसलाई हामीले घटाउनु पर्ने हुन्छ। 3,000 लाई घटाउनको लागि चाहिँ हाम्रो यो डेबिट छ भनेदेखि अब हामीले घटाउनको लागि नेगेटिभ साइडमा राख्नु पर्यो, क्रेडिट साइडमा 3,000 लाई यसरी राख्नु पर्यो है त। भनेपछि 20,000 माइनस 3,000 गरेर चाहिँ 17,000 बराबरको चाहिँ डेबिट साइडमा चाहिँ यसरी आयो है त। एकदम सजिलो छ। यसरी चाहिँ हाम्रो सबै आइटमलाई जोड्यौँ र अब एडजस्टमेन्टलाई हामी फेरि चाहिँ यसलाई दोहोऱ्याएर लेख्छौँ है त। यहाँ यसरी अब हाम्रो यहाँ के आउँछ हेरौँ त, जसमा अब हाम्रो यहाँ एडजस्टमेन्ट भनेर आउने भयो है त। एडजस्टमेन्ट भनेर आउने भयो
जुन अब हाम्रो यहाँ रहेको छ जसमा चाहिँ एडजस्टमेन्ट भनेर आउँदाखेरि अब के हुन्छ त्यसमा जस्तै यहाँ रहेको छ हाम्रो नम्बर आए अन्तर्गत है त जसमा चाहिँ अब एडजस्टमेन्ट सुरुमा हामीले के राखेको थियो डिप्रिसिएसन अन द प्लान्ट एन्ड द मेसिनरी है त अन प्लान्ट एन्ड मेसिनरी डिप्रिसिएसन अन द प्लान्ट एन्ड मेसिनरी हाम्रो जम्मा कति रहेको छ त 16,000 बराबरको डिप्रिसिएसन अन द प्लान्ट एन्ड मेसिनरी हाम्रो कति छ त जम्मा हाम्रो 16,000 बराबरको 16,000 बराबरको चाहिँ हाम्रो डिप्रिसिएसन अन द प्लान्ट एन्ड मेसिनरी हो भनेदेखि अब यस्तो हुन्छ यसमा जुन हाम्रो एडजस्टमेन्टमा हामीले यहाँ हेरौँ त क्रेडिट साइडमा राखेको छ भनेदेखि यता हामी डेबिट साइडमा राख्छौँ डेबिट साइडमा राखेको छ भनेदेखि यता हामी क्रेडिट साइडमा ठ्याक्क अपोजिट साइडमा राख्छौँ है त जस्तै हाम्रो डिप्रिसिएसन अन द प्लान्ट हेरौँ त जसमा हामीले कति थियो हाम्रो डिप्रिसिएसन अन प्लान्ट हाम्रो 16,000 थियो है त 16,000 हामीले यसरी एडजस्टमेन्ट गर्दाखेरि कुन साइडमा राखेको थियो त क्रेडिट साइडमा राखेको थियो भनेदेखि अब ठ्याक्कै यसको अपोजिट यहाँ डेबिट साइडमा हामी राख्छौँ है त यो कुरा भयो यो डेबिट साइडमा यहाँ राखेपछि यहाँ पनि हामीले डेबिट साइडमै राख्नुपर्ने भयो र यसै गरी अब अर्को के छ हाम्रो यसमा त्यसपछि प्रिपेड रेन्ट 5,000 है त प्रिपेड रेन्ट अब हामीले पहिला कहाँ राखेको थियो एडजस्टमेन्टमा हेरौँ त प्रिपेड रेन्ट 5,000 भनेर हाम्रो क्रेडिट साइडमा राखेको थियो अब यसको ठ्याक्कै अपोजिट डेबिट साइडमा राख्नु पर्यो 5,000 है त यो पनि 5,000 यसरी आउने भयो र यसै गरी अब हाम्रो ट्रिपल आइआईमा कति छ हाम्रो यसमा आउटस्ट्यान्डिङ वेजेस भनेर 4,000 छ है त कति छ हाम्रो आउटस्ट्यान्डिङ वेजेस भनेर 4,000 वेजेस भनेर हाम्रो कति छ त 4,000 बराबरको चाहिँ रहेको छ अब आउटस्ट्यान्डिङ वेजेस 4,000 हामीले पहिला कहाँ राखेको थियो डेबिट साइडमा अब ठ्याक्कै यसको अपोजिट साइड हामी कुन साइड राख्नु पर्यो क्रेडिट साइडमा यसरी हामी 4,000 भनेर राख्छौँ यता क्रेडिट साइड आएपछि यता पनि क्रेडिट साइडै आयो है त र यसपछि अब हाम्रो आइएभीमा हेरौँ त के छ अर्को हाम्रो प्रोभिजन फर डाउटफुल डेब्ट है त कति छ 3,000 बराबरको प्रोभिजन फर डाउटफुल बराबर हाम्रो कति छ त 3,000 बराबरको चाहिँ रहेको छ अब हेरौँ हाम्रो के हुन्छ यसमा प्रोभिजन फर डाउटफुल डेब्ट भनेर हाम्रो 3,000 भइहाल्यो हाम्रो पहिला कहाँ राखेको थियो डेबिट साइड राखेको थियो क्रेडिट साइड पहिला क्रेडिट साइड राखेको थियो अब हामीले के गर्नु पर्यो डेबिट साइड राख्नु पर्यो ठ्याक्कै अपोजिट डिरेक्सनमा राख्छ नि त 3,000 भनेर आयो यता पनि डेबिट साइड यता पनि डेबिट साइड है त यो कुराहरू भयो र यसरी चाहिँ अब हाम्रो यति भएपछि यसमा हाम्रो नेटमा अब टोटल आउनु पर्यो है त यसरी टोटल भनेर यसरी आयो अब हाम्रो हेरौँ त यसमा सबै हामीले यसलाई एड गर्दै गरौँ त यसमा हाम्रो कति आएछ डेबिट साइडमा हामीले जोड्दाखेरि सबै जोड्दाखेरि तपाईँहरूले क्यालकुलेट गर्नु होला 3,70,000 ठ्याक्कै आउँछ यो पनि 3,70,000 आउँछ र यसरी हाम्रो यो कति आउँछ 28,000 आउँछ यो 28,000 आउँछ र यता हाम्रो कति आउँछ भन्दा 3,74,000 आउँछ र 3,74,000 चाहिँ आउने गर्दछ है त यो कुराहरू भयो यसमा हाम्रो कति आयो हाम्रो यसमा 3,74,000 बराबरको चाहिँ आयो है त यसरी र अब हामी यहाँ हेर्न सक्छौँ 3,74,000 को बराबरको चाहिँ भयो है त र अब यसपछि अब के छ त यसमा ट्रायल हाम्रो एडजस्टेड ट्रायल ब्यालेन्स पनि बनिहाल्यो अब हाम्रो के छ त यसमा लास्टमा हाम्रो रहेको छ लास्ट भन्दा नम्बर बी भर्खर एउटा त सक्यो है अब बीमा हाम्रो इन्कम स्टेटमेन्ट रहेछ एकदमै भास्ट रहेको छ यसलाई मजाले अल्छी नगरिकन लेख्नु है एक्जाममा बिग्रिन पनि सक्छ नि त त्यही भएर नम्बर बीमा अब हाम्रो के भयो त इन्कम स्टेटमेन्ट बनाउनु पर्यो इन्कम स्टेटमेन्ट है त यो इन्कम स्टेटमेन्ट बनाउँदाखेरि अब हाम्रो यहाँ रहेको छ एबिसी ट्रेडिङ कन्सर्न है त 31 चैत्र भन्ने छ है त इन्कम स्टेटमेन्ट अफ हाम्रो के छ भन्दा एबिसी ट्रेडिङ कन्सर्न जुन चाहिँ हाम्रो के हो त्यसरी फर द इयर है त फर द इयर इन्डेड अन 31 है त अन 31 चैत्र अन 31 चैत्रमा चाहिँ हामीले यहाँ हेर्न सक्छौँ जसमा चाहिँ यसरी कति आउँछ हाम्रो पार्टिकुलर्स है त पार्टिकुलर्स यसपछि हाम्रो अमाउन्ट आउने भयो यसपछि हाम्रो अमाउन्ट आउने भयो एकदम सजिलो छ यसलाई हामी गरिहाल्छौँ है त
अब सेल्स है त। अब यसरी हाम्रो यहाँ के छ त, सुरुमा हामी सेल्स, हाम्रो जम्मा सेल्स चाहिँ कति रहेछ हेरौँ है त। जम्मा हाम्रो यहाँ सेल्स रहेको छ कति हेरौँ त, हामीलाई दिएको छ 1,50,000 बराबरको है त। कति छ हाम्रो जम्मा सेल्स भनेर 1,50,000 बराबरको चाहिँ रहेको छ, जसमा चाहिँ अब हामीले लेस के गर्नु पर्यो, कस्ट अफ द गुड्स सोल्डलाई हामीले लेस गर्नु पर्यो, कस्ट अफ द गुड्स सोल्डलाई। जसमा अब हाम्रो कस्ट अफ गुड्स सोल्ड चाहिँ अब के रहेछ त, हाम्रो वस्तु उत्पादन गर्दाखेरि लागेको खर्चहरू, जसमा चाहिँ अब हामीले जस्तै के खर्चहरू हुन सकिन्छ हेर्न सक्छौँ हामीले यसमा। अब हाम्रो यहाँ छ जस्तै पर्चेज है त, पर्चेज हाम्रो कति भयो त 50,000, पर्चेज पनि हाम्रो वस्तु उत्पादन गर्दाखेरि लागेको खर्च भयो। हेरौँ त, पर्चेज भन्दा हाम्रो 50,000 आउनु भयो त, पर्चेज भनेर हाम्रो कति आउँछ त 50,000 बराबरको। र त्यसै गरेर अघि हामीले हेरेका थियौँ त्यसमा हाम्रो वेजेस थियो है त, ज्याला पनि लाग्यो हाम्रो उत्पादन गर्दाखेरि, ज्याला हाम्रो खर्च कति थियो त, जम्मा वेजेस भनेर 25,000 थियो है त। कति थियो हाम्रो 25,000। र अघि हामीले भनेका थियौँ अब यदि हाम्रो वेजेस चाहिँ आउटस्ट्यान्डिङ छ भने त्यसलाई हामीले जोड्नुपर्छ है त। आउटस्ट्यान्डिङ वेजेस हाम्रो कति छ त, जम्मा यसमा हाम्रो कति छ, यसमा आउटस्ट्यान्डिङ वेजेस भनेर हाम्रो जम्मा 4,000 बराबरको रहेको छ है त, 4,000 बराबरको। र यसरी हाम्रो 25,000 प्लस 4,000 गर्दा कति भयो त हाम्रो जम्मा 29,000 है त, 29,000 बराबरको आयो। यसरी 29,000 बराबरको है त, यो भयो। अब यसपछि अरू हाम्रो के छ त, यसमा उत्पादन गर्दाखेरि हाम्रो लागेको खर्च अन्तर्गत अब हाम्रो लगभग यति नै छ। अब यसरी अब हामी हेरौँ त, जसमा चाहिँ अब हाम्रो कति आउँछ त, उत्पादन गर्दाखेरि लागेको खर्च 20,000 प्लस 29,000, अब हाम्रो 79,000 बराबरको चाहिँ आउँछ है त। कति आउँछ 79,000 बराबरको। अब यसमा हाम्रो जस्तै 1,50,000 माइनस 79,000 आउँछ भनेदेखि हाम्रो कति छ 71,000, 71,000 बराबरको छ। 71,000 भनेको हाम्रो के भयो त, यो भनेको हाम्रो ग्रस प्रफिट चाहिँ रहेको छ, ग्रस प्रफिट बराबरको रहेछ, जसमा चाहिँ हामीले अपरेटिङ एक्सपेन्सेस है त, अपरेटिङ एक्सपेन्सेसहरू हामी लेस गर्न सक्छौँ। जस्तै हाम्रो एडभर्टिजमेन्ट एक्सपेन्सेस पर्यो 15,000 बराबरको है। यसमा एडभर्टाइजिङ एक्सपेन्सेस हाम्रो जम्मा कति छ यसमा, यसरी हामीले यहाँ हेर्नु पर्दा है त कति थियो हाम्रो यसमा एडभर्टाइजमेन्ट एक्सपेन्सेस भनेर 15,000 बराबरको रहेको थियो है त। हाम्रो जम्मा 15,000 बराबरको चाहिँ एडभर्टाइजिङ एक्सपेन्सेस थियो। र अर्को हाम्रो रेन्ट पनि थियो, रेन्ट हाम्रो जम्मा कति थियो यसमा, हाम्रो रेन्ट भनेर जम्मा हाम्रो आज यसमा 30,000 बराबरको है त। रेन्ट भनेर हाम्रो कति आएको छ 30,000 बराबरको, जसमा प्रिपेड भनेको छ नि त। प्रिपेड भन्ने बित्तिकै हामीले के भनेको थियो, लेस गर्ने भनेको थियो, त्यो कुरा हामीले प्लस 2 मै पढिसकेको कुरा है त। प्रिपेड रेन्ट हाम्रो किन रेन्ट लेस गर्छौँ भन्दा हामीले एडभान्समा दिएको छ नि त, 5,000 हो त हामीले प्रिपेड गरेको, 5,000 हो कि कति हो यसमा, 5,000 बराबरको प्रिपेड रेन्ट चाहिँ रहेको छ है त। यसरी अब यसरी 30,000 माइनस 5,000 गर्दा कति आयो त 25,000। अब हाम्रो यसमा जम्मा यो भइहाल्यो। अर्को हाम्रो यसमा प्रोभिजन फर ब्याड डेट पनि आउँछ है त, प्रोभिजन फर ब्याड डेट। अब यसमा हाम्रो प्रोभिजन फर ब्याड डेट 3,000 रहेको छ। अब जम्मा हाम्रो अपरेटिङ खर्च जुन पिएलमा जाने आइटम कति भयो, 15,000 प्लस 25,000 प्लस 3,000 गर्दा जम्मा कति आयो, 43,000। हाम्रो एडभर्टाइजमेन्ट एक्सपेन्सेस 15,000 र अर्को हाम्रो डिप्रिसिएसन पनि छ नि त, डिप्रिसिएसन अन प्लान्ट है त, अन प्लान्ट एन्ड मेसिनरी। हाम्रो डिप्रिसिएसन अन द प्लान्ट एन्ड द मेसिनरी जम्मा कति छ त 16,000 बराबरको रहेको छ है त। अब यसरी चाहिँ हाम्रो 15,000 प्लस 25,000 प्लस 3,000 प्लस 16,000 गर्दाखेरि हाम्रो जम्मा कति आयो त 59,000 बराबरको चाहिँ आयो है त। यसरी चाहिँ अब हामीले यहाँ हेर्न सक्छौँ कति आयो त, यसमा हेरौँ त, यति हामीले लेस गरिसकेपछि $71,000 माइनस 59,000 गर्दाखेरि हाम्रो जम्मा कति आयो त 12,000 बराबरको है त। यो भनेको हाम्रो के भयो त नेट इन्कम, नेट इन्कम बराबरको चाहिँ हाम्रो यसरी आयो। $12,000 बराबरको चाहिँ यसरी आयो है त।
अब यसरी हाम्रो 12,000 बराबर नेट इन्कम आइहाल्यो। अब हाम्रो के भयो त नेट इन्कम स्टेटमेन्ट पनि बनिहाल्यो। अब हाम्रो के छ नम्बर सीमा चाहिँ हाम्रो ब्यालेन्स सिट चाहिँ बाँकी रहेको छ। एकदम लामो क्वेसन छ है यो। नम्बर सीमा चाहिँ हाम्रो के छ त ब्यालेन्स सिट रहेको छ। अब जुन अब ब्यालेन्स सिट हेरौँ त अब यसमा अलि गरेर यसलाई हामी भन्न सक्छौँ ब्यालेन्स सिट है त। ब्यालेन्स सिट अफ एबिसी ट्रेडिङ है त। एबिसी ट्रेडिङ कन्सर्न भने चाहिँ हाम्रो के आउँछ यसमा एज अन 31 चैत्र हाम्रो यसमा के आउँछ यसमा एसिड्स आयो एउटा, जसमा अब हामी यहाँ के गर्छौँ अमाउन्ट आउँछ र यसरी हामी अलिक फास्ट गर्छौँ है। हामी धेरै टाइम कन्ज्युम भयो यसमा, मजाले हजुरहरू गर्नु होला यसमा है त। एसिड्स भने चाहिँ हामी पहिला सम्पत्ति लेख्छौँ, त्यसपछि हामी करेन्ट लायबिलिटिजको बारेमा लेख्छौँ है त यसरी। करेन्ट एसेट्स लेखौँ है त हामी सुरुमा। करेन्ट एसेट्स अन्तर्गत हाम्रो के पर्छ त चालु दायित्वभित्र अब हाम्रो के पर्यो त अब हामी हेर्न सक्छौँ जसमा सुरुमा एकाउन्ट रिसिभेबलमा हाम्रो 20,000 छ र प्रोभिजन हाम्रो एडिसनल इन्फर्मेसनमा प्रोभिजन फर ब्याड डेट पनि छ 3,000, त्यसलाई पनि घटाउनु पर्ने हुन्छ है त। यसमा कति आयो यसमा हाम्रो यसरी अकाउन्ट्स रिसिभेबल हाम्रो 20,000 छ र यसमा हामीले लेस के गर्छौँ प्रोभिजन फर डाउटफुल है त। प्रोभिजन फर डाउटफुल डेब्ट हाम्रो कति छ त 3,000 बराबरको। यसरी 20,000 माइनस 3,000 है त। 20,000 माइनस 3,000 भने चाहिँ अब हाम्रो कति आउँछ 17,000 बराबरको है त। यो भयो र यसपछि अर्को हाम्रो के छ हेरौँ त। यसमा हाम्रो अर्को आउने भनेको करेन्ट एसेट्समा क्यास एट द ब्याङ्क कति छ 25,000, यो पनि भयो है त। क्यास एट द ब्याङ्क 25,000, क्यास एट ब्याङ्क हाम्रो कति छ 25,000 बराबरको है त। र यसपछि अर्को हाम्रो के भनेको थियो यसमा जुन हाम्रो प्रिपेड रेन्ट पनि हामीले यसरी करेन्ट एसेट्समा चाहिँ हाल्नुपर्छ भनेर कुरा गरेको थियो है त। प्रिपेड रेन्ट हाम्रो कति छ त जम्मा 5,000 बराबरको। प्रिपेड रेन्ट बराबर हाम्रो 5,000 बराबरको रहेछ है त। प्रिपेड रेन्ट हाम्रो जम्मा कति छ त 5,000 बराबरको चाहिँ रहेको छ। र यसरी चाहिँ अब हाम्रो लगभग करेन्ट एसेटमा आउने आइटमहरू सबै सक्यो है त। अब यसरी हाम्रो टोटल करेन्ट एसेट कति रहेछ हेरौँ त। यसरी हाम्रो टोटल करेन्ट एसेट्स 17,000 प्लस 25,000 प्लस 5,000 गर्दा हाम्रो जम्मा कति आयो त 47,000 बराबरको आयो है त। र यसपछि अब हाम्रो टोटल करेन्ट एसेट्स पछि हाम्रो के आयो त यसमा प्रोपर्टी है त। प्रोपर्टी प्लान्ट एन्ड हाम्रो इक्विपमेन्ट है त। इक्विपमेन्ट्स प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट्समा अब हाम्रो के आउँछ त यसमा हेरौँ है त। जसमा चाहिँ अब हाम्रो गुडविल आउने भयो है त। गुडविल आउने भयो यसरी। गुडविल अब हाम्रो कति छ हेरौँ त 45,000 बराबरको। गुडविल हाम्रो कति छ 45,000 बराबरको 45,000 बराबरको। र यसपछि अब हाम्रो प्लान्ट एन्ड मेसिनरी जसमा हामीले डिप्रिसिएसन पनि काट्नुपर्छ। प्लान्ट एन्ड मेसिनरी हाम्रो कति छ जम्मा 1,60,000 बराबरको है त। र यसमा अब हाम्रो के छ त लेस डिप्रिसिएसन है त। डिप्रिसिएसन हाम्रो कति छ यसमा 18,000 बराबरको। 18,000 हो त 16,000 बराबरको हाम्रो यसरी कति आउँछ यसमा 1,60,000 माइनस 16,000 गर्दा जम्मा कति आयो हाम्रो 1,44,000 बराबरको है त। 1,44,000 बराबरको। र यति नै हो हाम्रो यसरी टोटल प्लान्ट एन्ड मेसिनरीमा चाहिँ 45 प्लान्ट एन्ड मेसिनरी भन्दा टोटल फिक्स एसेटमा 45,000 प्लस 1,44,000 गर्दाखेरि कति आउँछ हाम्रो 1,89,000 1,89,000 है त। 1,89,000 बराबरको है त। यो कुराहरू भयो। यसपछि अब हामीले यहाँ के गर्न सक्छ हेरौँ त। हामीले यसमा अरू अब हाम्रो यसरी यो कति आयो त यसमा हाम्रो जम्मा 1,89,000 बराबरको चाहिँ हाम्रो टोटल प्रोपर्टी एन्ड द प्लान्ट इक्विपमेन्ट आयो त है त। यसमा
हाम्रो यो भनेको के हो त टोटल property plant and equipments बराबर 1,89,000 बराबरको चाहिँ रहेको छ है त। यो कुरा भयो। अब यसपछि अरू के छ त हाम्रो यसमा जस्तै हामीले यहाँ हेर्न सक्छौँ। यहाँ अब के छ त अरू अब हाम्रो करेन्ट अनि एसेट्स र हाम्रो टोटल हाम्रो फिक्स एसेट्सहरू जोडेपछि त हाम्रो के आउँछ त हाम्रो त्यो आउने भनेको टोटल एसेट आउँछ है त। त्यो कुराहरू चाहिँ भयो यसमा यसरी हाम्रो है। यहाँ ठाउँ पनि सकिन लागिसक्यो र ठिक छ। मजाले प्र्याक्टिस गर्नुपर्छ है। यस्तो क्वेसनहरू त एक्जाममा बिग्रिन सक्ने चान्स हुन्छ। जस्तै आई पनि अब प्र्याक्टिस कमको कारणले गर्दाखेरि चाहिँ अब बिग्रिन सक्छ नि त। यो भयो हाम्रो टोटल एसेट्स। टोटल एसेट चाहिँ हाम्रो कसरी आयो भन्दा है त टोटल एसेट चाहिँ हाम्रो यो आएको छ जसमा चाहिँ हाम्रो यहाँ रहेको छ 47,000 प्लस 189,000 गर्दा जम्मा 2,36,000 बराबरको चाहिँ रहेको छ है त। कति आयो 2,36,000 बराबरको र टोटल एसेट्स भयो। अब यसपछि अर्को हाम्रो के आउँछ यसमा टोटल एसेट्स पछि हामीले लाइबिलिटिज एन्ड द स्टक होल्डर्स इक्विटी भनौँ है त। लाइबिलिटिज एन्ड स्टक होल्डर्स इक्विटी। लाइबिलिटिज एन्ड स्टक होल्डर्स इक्विटी अन्तर्गत चाहिँ अब हाम्रो करेन्ट लाइबिलिटिज है त। करेन्ट लाइबिलिटिज अन्तर्गत अब हाम्रो के आउँछ त यसमा जस्तै हामीलाई थाहा छ यहाँ एकाउन्ट पेएबल है त। एकाउन्ट पेएबल्स कति छ हेरौँ त हाम्रो जम्मा क्वेसनले दिएको एकाउन्ट्स पेएबल हाम्रो यहाँ रहेको छ 1 लाख है त। यससँग रिलेटेड हाम्रो एडजस्टमेन्ट केही छैन। हामी डाइरेक्ट के गर्छौँ 1 लाख लेख्छौँ यसरी। यहाँ कति छ हाम्रो 1 लाख बराबरको। अब अर्को हाम्रो 1 लाख भनेको जुन हाम्रो आउटस्ट्यान्डिङ वेजेस छ नि त्यो भनेको हाम्रो दायित्व हो नि त। कति छ जम्मा हाम्रो त्यसमा 4,000 बराबरको थियो। यति नै हो हाम्रो टोटल करेन्ट लाइबिलिटिज है त। यो के भयो हाम्रो टोटल करेन्ट लाइबिलिटिज। टोटल करेन्ट लाइबिलिटिज हाम्रो कति छ त यसमा यो भनेको हाम्रो 1 लाख हो है। 1,04,000 बराबरको आयो। र यसपछि अब हाम्रो के छ त टोटल करेन्ट लाइबिलिटिज पछि हाम्रो लङ टर्म है त। लङ टर्म लाइबिलिटिज। लङ टर्म लाइबिलिटिज अब हाम्रो यहाँ कति छ त हामीले यहाँ हेर्न सक्छौँ यसमा लङ टर्म डेट है त। लङ टर्म डेट। लङ टर्म डेट अब हाम्रो यसमा सुरुमा हाम्रो ब्याङ्क लोन आउने भयो। यसमा के छ हाम्रो ब्याङ्क लोन छ। त्यो क्वेसन हेर्नु है हाम्रो ब्याङ्क लोन यहाँ 30,000 बराबर छ। अघि नै हामीले हेरिसकेका छौँ 30,000 भयो। अब टोटल हाम्रो के भयो त यसरी टोटल लङ टर्म है त। टोटल लङ टर्म लाइबिलिटिज पनि हाम्रो कति छ त 30,000 नै रहेको छ है त। त्यो कुरा भयो। अब यसरी लङ टर्म लाइबिलिटिज पनि भयो है त। अब के छ त हाम्रो यसमा हेर्नुहोस् त हाम्रो एउटैको लागि हाम्रो 3-4 पाना लाग्छ है त। यसरी एक्जाममा चाहिँ मजाले गर्नु होला है। यस्तो अब बिग्रिन सकिन्छ है। मजाले प्र्याक्टिस गर्नु होला। लङ टर्म लाइबिलिटिज अथवा यसलाई हामी लङ टर्म डेट भनौँ न। लङ टर्म डेट। लङ टर्म डेट यति आइहाल्यो। अब यसपछि हाम्रो लङ टर्म डेट कति रहेछ त जम्मा हाम्रो 30,000 बराबरको चाहिँ रहेको रहेछ। र यसपछि चाहिँ अरू हाम्रो यहाँ के हुन सकिन्छ त सेयर होल्डर्स इक्विटी है त। स्टक होल्डर्स इक्विटी कति छ हाम्रो यसमा स्टक होल्डर्स इक्विटी। इक्विटी कुरा आउने भयो। अब जस अन्तर्गत चाहिँ अब हाम्रो यहाँ रहेको छ सेयर क्यापिटल। सेयर क्यापिटल अब हाम्रो कति छ जम्मा हेरौँ त हाम्रो यहाँ रहेको छ सेयर क्यापिटल जम्मा 90,000 बराबरको। र अर्को हाम्रो रिटेन अर्निङ्स अथवा नेट प्रफिट भनेर हाम्रो कति छ त्यसमा हाम्रो यहाँ रहेको त्यो रिटर्न अर्निङ भनेको हाम्रो त्यही उयसबाट आउँछ हाम्रो प्रफिट एन्ड लस एकाउन्टमा हाम्रो 12,000 यो आयो है त। त्यसलाई पनि हामी हालिदिनै हाल्छ। अलिक फास्ट गऱ्यौँ हामीले मजाले। हाम्रो सेयर क्यापिटल कति थियो त 90,000 बराबरको। र जसमा अब हाम्रो के छ त रिटर्न अर्निङ्स है त। रिटर्न अर्निङ्स अथवा यसलाई हामी नेट प्रफिट भन्न सक्छौँ जम्मा 12,000 बराबरको थियो है त। यसरी हाम्रो 90,000 प्लस 12,000 गर्दा कति आयो त 1,02,000 बराबरको है त। कति आयो 1,02,000 बराबरको। यसरी चाहिँ हाम्रो आयो 1,02,000 बराबरको। यो भनेको हाम्रो के त टोटल स्टक होल्डर्स इक्विटी है त।
के हाम्रो यसमा टोटल स्टक होल्डर्स इक्विटी टोटल स्टक होल्डर्स इक्विटी है त। यसरी चाहिँ आयो। अब यसमा चाहिँ अब हाम्रो टोटल लाइबिलिटिज एन्ड हाम्रो सेयर होल्डर्स इक्विटी स्टक होल्डर्स इक्विटी पनि भन्न सक्छ है। त्यसमा के छ हाम्रो स्टक होल्डर्स इक्विटीमा हाम्रो कति यसरी 30,000 प्लस 1,02,000 गर्दाखेरि प्लस अब हाम्रो यसमा लाइबिलिटिज यो टोटल लाइबिलिटिज यसलाई र यसलाई है त। यसलाई पनि हामी यसरी लेखेर नि त बुझ्न सजिलो हुन्छ नि त। यति जोड्दाखेरि कति आयो हाम्रो यसमा 1,04,000 प्लस 30,000 प्लस 1,02,000 गर्दा हाम्रो 2,36,000 आयो। 2,36,000 आयो है त। यसरी चाहिँ अब हाम्रो यहाँ हेर्नु पर्दा के रहेछ भन्दा हाम्रो यो जम्मा टोटल है त टोटल लाइबिलिटिज एन्ड द यो सेयर होल्डर्स छ यसमा र अब हाम्रो यसमा जुन हाम्रो यो र हाम्रो टोटल एसेट्स कति छ 2,36,000 बराबर भयो कि भएन भयो भने चाहिँ हाम्रो ब्यालेन्स सिट मिल्यो है त। र यसरी भयो। अब यसपछि हामीलाई हेरौँ त हाम्रो धेरै टाइम कन्ज्युम भइसक्यो। यसमा अब के छ अर्को हाम्रो यहाँ डीमा चाहिँ करेन्ट रेसियो सोधेको छ, डेब्ट इक्विटी रेसियो सोधेको छ र ग्रस प्रफिट मार्जिन सोधेको छ। यो चाहिँ हजुरहरू आफैले गर्नु होला है त एकदम सजिलो छ। करेन्ट रेसियो भनेपछि के हो त हाम्रो करेन्ट एसेट्स डिभाइड बाई करेन्ट लाइबिलिटिज हो जसमा हाम्रो करेन्ट एसेट्स हामीले अलरेडी यहाँ छुटाइसकेका छौँ। करेन्ट एसेट भनेर ब्यालेन्स सिटमा कति छ त हाम्रो करेन्ट एसेट्स भनेर हाम्रो यहाँ रहेको छ यो 1,47,000 र करेन्ट लाइबिलिटिज भनेर हाम्रो कति छ त यहाँ चाहिँ हाम्रो 1,04,000 बराबर रहेको छ है त। त्यो फर्मुलालाई पछि सकिहाल्यो। र अर्को भनेको डेब्ट अथवा इक्विटी रेसियो। डेब्ट इक्विटी रेसियो भनेको चाहिँ लङ टर्म डेब्ट डिभाइड बाई सेयर होल्डर्स इक्विटी। सेयर होल्डर्स इक्विटीमा अब हाम्रो के आयो त यसमा चाहिँ हाम्रो सेयर होल्डर्स इक्विटीमा चाहिँ म भनिदिइहाल्छु लङ टर्म डेब्टमा हाम्रो यसमा हेरौँ त हाम्रो के आयो यसमा लङ टर्म डेब्टमा हाम्रो यही आइहाल्यो ब्याङ्क लोन भने 30,000 र सेयर होल्डर्स अनि इक्विटी भनेर चाहिँ हाम्रो यो दुईटा जोडेर कति छ हाम्रो 90,000 प्लस 12,000 गरेर 1,02,000 त्यही गर्नु होला है त। र यसपछि अर्को भनेको हाम्रो यहाँ रहेको छ ग्रस प्रफिट मार्जिन। ग्रस प्रफिट मार्जिन भने चाहिँ ग्रस प्रफिट डिभाइड बाई सेल्स है त। ग्रस प्रफिट हाम्रो जम्मा कति छ 71,000 डिभाइड बाई सेल्स कति छ हाम्रो 1,50,000 71,000 डिभाइड बाई 1,50,000 गर्नु यसको चाहिँ आइहाल्छ है त। र आजलाई हामी यति नै गरौँ। यो क्वेसन हाम्रो एकदमै लङ थियो र यसपछि हाम्रो नेक्स्ट पार्टमा अझै हाम्रो दुईवटा क्वेसन रहेको छ ओल्ड इज गोल्डको त्यसलाई हामी कभर गर्छौँ है त। राम्रोसँग पढ्नु होला र यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नु भएको छैन भनेदेखि